नमस्कार, म चन्द्रकला उप्रेती, न्यायका लागि द्वन्द्व पनि समाज बाँकेको अध्यक्ष, स्थानीय शान्ति समितिको सदस्य पनि हुँ। र अहिले यो दुई आयोगले उजुरी प्रक्रिया सुरु गरेको चाहिँ महिला मैत्री छैन। जति जिल्लामा महिलाहरू छन् त्यो केही भएको होला। जति महिलालाई महिलाले महिलाको पीडा भन्न सक्छ त्यति पुरुषलाई भन्न सकिँदैन। र अहिले जति यो यौनजन्य घटना बलात्कार केसलाई त झन् एकदमै समस्या छ। जबसम्म एउटा आयोगले त्यो महिला मैत्री बनाएको छैन भने कसरी महिला त्यो ठाउँ आउन सक्ने एउटा वातावरण छैन र कसरी आउन सक्छ उजुरी प्रक्रियामा? अब त्यसमा थोरै उदाहरण दिँदा एउटा यातना यौनजन्य घटनामा परेको महिलाले जति महिलालाई भन्न सक्छ तर पुरुष त्यो शान्ति समितिमा छ उसले कसरी गएर चाहिँ म यसरी यस्तो पीडामा परे हुँ भनेर आएर भन्न सक्छ? त भन्न सक्दैन, म भन्न सक्दिनँ। म मेरै आफ्नै फर्म भर्न जाँदाखेरि पनि बिचको त्यो क्वेसनमा थियो, जब आफ्नो मान्छेलाई त्यो दुश्मनहरूले लग्दाको अवस्था, उहाँहरूले पहिरिएका पोसाकहरू, उहाँहरूको जुन कोठीहरू कहाँ के छ त चिन्नल भन्दाखेरि त्यतिखेर हामीले बिर्सिरहेको अवस्था पनि फेरि बल्झाउने, हामीहरूलाई चाहिँ एकदमै आलो घाउ झन् बल्झाउने अवस्था भयो। त्यसमा मलाई गाह्रो भएर मैले नि फर्म भरेर अहिले उजुरी दर्ता गरेको अवस्था छैन भने एकदमै समस्या छ, गाह्रो छ। यो चाहिँ महिला मैत्री बनाउनुपर्छ, सहज तरिकाले उहाँहरूको पीडा कसरी लिन सकिन्छ, कसरी बढीमा बढी त्यो फर्ममा भर्न सकिन्छ भनेर चाहिँ राज्यले एकदम यसमा ध्यान चाहिँ पुर्याउनु आवश्यकता छ। र यो विभिन्न सङ्घ संस्थामा काम गर्ने महिला अधिकार कर्मीदेखि लिएर सबैले यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ, नत्र भने महिलाको जुन आउनुपर्ने सम्बन्धित केस आउन सक्दैन र आएको पनि छैन। यसमा जति हामीहरूले एउटा बाँकेमा मैले कति पीडितहरूलाई फोन गरेर भनेको छु, कति काम गरिरहेको छु त आउन सकेको छैन, कति केस डराउँछन्, कतिले भन्न सक्दैनन्। हामीले यो भनेर भोलि फेरि बाहिर जाने हो कि? हामी त अहिले जे छौँ अलिकति सुरक्षित त छौँ, भोलि हाम्रो घर परिवारदेखि लिएर हामीलाई यातना दिने, हामीलाई बलात्कार गर्ने शत्रुहरू त हाम्रै अगाडि पछाडि हिँडिरहेको छ, उसले झन् बढी यातना दिने हो कि भन्ने चाहिँ उहाँहरूलाई एकदमै शङ्कामाथि शङ्का छ। यो एकदमै शङ्कापद छ, त्यस कारणले त्यो शङ्कापदलाई हटाउन, उहाँहरूलाई महिला मैत्री बनाउनको लागि एकदम ध्यान पुर्याउने आवश्यक छ र पुर्याउनुपर्छ। अनि आफ्नै पीडा आफैले लेख्नु पर्दाखेरि साह्रै गाह्रो हुन्छ। अलिअलि त म पनि लेख्न सक्छु तर मैले नभरेको अवस्था छ। मैले अघि नै भने धेरै पढेकै महिलाहरूलाई पनि गाह्रो छ भने पढ्दै नपढेको महिला पुरुष जो हुन् उनीहरूलाई त गाह्रो छ। त्यो शब्दै के, अब परिपूरण भनेको अब कतिलाई थाहा छैन, पछि परिपूरण भने के भनेपछि आफूलाई जुन दिन चोट परेको छ उहाँहरूको के क्षति भएको छ, उहाँहरूले के चाहनु भएको छ, त तपाईँहरूले के चाहनु भएको छ, कसैले चाहिँ उहाँहरूलाई कुनै पैसा केहीको आवश्यकता छैन, मेरो आफन्तको नाममा विद्यालय बनाइदिए हुन्थ्यो, बाटो बनाइदिए हुन्थ्यो भन्ने छ भने कसैलाई पैसाको आवश्यकता छ, कसैलाई आफ्नो घर बनाइदिए हुन्थ्यो भन्ने छ, तर उहाँहरूलाई थाहा छैन। सुन्ने मान्छेले चाहिँ परिपूरण तपाईँलाई के चाहियो भनेर सोध्छ सिधै, फर्म भर्ने भनौँ शान्ति समितिका सचिवहरूले, त्यसले मलाई केही चाहिँदैन अथवा उसले बुझ्दै बुझे होइन उसले कसरी भन्छ त? पीडित मैत्री चाहिँ पक्कै पनि छैन, हाम्रो बाँकेमा छैन, अरू जिल्लामा त झन् छैन भनेर मलाई पनि विभिन्न जिल्लाबाट फोन आइरहेको छ। त्यस कारणले अझै उहाँहरूलाई चाहिँ पीडितमुखी, पीडित मैत्री र महिला मैत्री बनाउनको लागि अझै चाहिँ कोसिस गर्नुपर्छ, अझै ध्यान चाहिँ गर्नुपर्छ राज्यले र आयोगले। सर्वप्रथम त उहाँहरूलाई चाहिँ के हुनु पर्यो भने हामीहरूले भोगेको पीडा त्यो फार्ममा हामीले लेख्यौँ भनेदेखि हाम्रो कुरा बाहिर जाँदैन भन्ने उहाँहरूलाई एकदम विश्वास दिलाउन सक्नु पर्यो। दोस्रो, त्यहाँ मैलै छ तपाईँहरूले भर्न सक्नुहुन्छ भनेर एउटा उहाँहरूलाई भर्ने कोठा एकदमै सुरक्षित, उहाँहरूलाई गोप्य हुनु पर्यो। र अर्को कुरो चाहिँ उहाँहरू एकदम टाढा टाढामा हुनुहुन्छ, हाम्रो सदरमुकाममा मात्रै छ शान्ति समिति भनेको, कुनै गाउँमा छैन। अनि त्यो गाउँ यस्तो गाउँ छ कि दुई दिन तिन दिन पनि लाग्ने ठाउँ पनि छ त्यो शान्ति समितिसम्म, सदरमुकामसम्म आइपुग्ने पर्ने ठाउँ। उहाँहरूलाई त्यो ठाउँबाट आउँदा बस्नुपर्ने, खानुपर्ने, उहाँदेखि हिँड्दाखेरि गाडी भाडा, त्यसपछि भोक प्याज, कसैका साना बालबच्चा होलान्, त्यो सबैको चाहिँ एकदमै आवश्यकता छ। उहाँहरूलाई यति गाह्रो छ, त्यो भएर नि धेरै पीडितहरू चाहिँ यो उजुरीमा आउन नसकेको अवस्था पनि छ। झन् यो यौनजन्य हिंसाको त एकदमै गाह्रो छ, या यो पहिला त उहाँहरू अहिलेसम्म चाहिँ आफ्नो पीडा लुकाएर बस्नु परेको छ। हाम्रो समाज कस्तो छ भने त्यो बेला उहाँहरूले जानी त्यो यौनजन्य घटनामा बस्नुभएको त होइन, एउटा द्वन्द्वकालको अवस्थामा दुश्मनले मौकाको फाइदा उठाएको, एउटा महिला भएको कारणले अहिले पनि हामी महिला सुरक्षित छैनौँ भने त्यतिखेर
कसरी सुरक्षित हुनु, आफ्नो घरभित्र बसिरहेको अवस्थामा, राति कोठामा सुतिरहेको अवस्थामासम्म उहाँहरू चाहिँ बलात्कृत हुनु परेको अवस्था छ भने, आज त त्यो बिर्सेर उहाँहरूले आफ्नो घर परिवार छरछिमेकी समाजदेखि एकदम ऊ गरेर माथि उठेर बस्नुभएको अवस्था छ भने, भोलि त्यो हामीले निवेदन उजुरी दर्तामा गर्ने बित्तिकै के थाहा हाम्रो बाहिर जाने हो कि, हामी कसरी सुरक्षित हुन्छ, हाम्रो त घर परिवार समाज सबैले भोलि थाहा पाउँछ मेरो भन्ने उहाँहरूलाई चाहिँ यो शङ्काले नै आउन सक्नुभएको छैन। जब पीडित महिलाहरू चाहिँ त्यो उजुरी दर्तासम्म आउन सक्ने वातावरण नभएपछि उहाँहरूले न्याय पाउने त बाटै भएन। जबसम्म यत्रो वर्षसम्म त राज्यले एउटा सम्मान गरेको छैन, कुनै एउटा राहत इकाइमासम्म यौनजन्य घटना यातना पीडित र बलात्कृत महिलाहरूको लागि केही नै सम्बोधन गरेको छैन भने, अहिले पनि यो दुईवटा आयोगले चाहिँ यो न्याय प्रक्रियामा ल्याउन सकेन भने त ती महिलाहरूको लागि त कहिले पनि न्याय पाउने चाहिँ भएन र न्याय पाउन सक्नुहुन्न। यसको लागि चाहिँ उहाँहरूले न्याय पाउनको लागि एकदमै छिटो छरितो चाहिँ एउटा वातावरण बनाइदिनुपर्छ। र जब अब एक महिना त बितिगयो हाम्रो, अब एक महिनाभित्रमा चाहिँ अब यो आयोगले कसरी त्यो आउन सक्ने ती महिलाहरू आउन सक्ने वातावरण बनाउन सक्छ, छिटोमा छिटो बनाएर न्याय प्रक्रियामा ल्याउनुपर्छ। हस्, धन्यवाद।